सम्म बेलायती पक्षको सैनिकहरूले नेपाली सेनालाई 1 इन्च पनि पछाडि हटाउन सकेनन्। हामी हारेकै थिएन हैन। तर डिसेम्बर 2 मा सुगौली भन्ने ठाउँ चाहिँ पहिले 1812 भन्दा अगाडि नेपालको थियो। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन आज मैले अत्यन्त महत्त्वपूर्ण भिडियो लिएर आएको छु। अत्यन्त नेपालीले खोजेको र रोजेको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउन, विश्व सामु पुर्याउन एक सेयर गर्न पनि नबिर्सिनुहोला। हाम्रो भिडियोको मेहनतका लागि एक लाइक गर्न भने अवश्य पनि बिर्सिनुहुने छैन। सुरु गरौँ आजको मुख्य विषयवस्तु। अमेरिकाको राजधानी वाशिंगटन डीसी स्थित लाइब्रेरी अफ कांग्रेस जियोग्राफी एन्ड म्याप डिभिजन क्यापिटल नम्बर जी 6750 र 260.15 मा यो नक्सा संग्रहित छ। नेपालको नक्सामा कालियार अर्थात् काली नदी देखिन्छ। उद्गम स्थल निम्त्याधुरा हो भन्ने स्पष्ट बुझिन्छ। यो नक्सामा प्रकाशित हुनुभन्दा 11 वर्ष अगाडि सन् 1816 मा भएको सुगौली सन्धि अनुसार काली नदीको सीमा नदी भएकाले त्यसभन्दा पूर्व नेपाल पश्चिम भारत रहेको बुझाइमा आउँछ। नाभिभन्दा पूर्व नेपालमा महाकाली र कालापानी हिट स्प्रिङ लेखेको देखिन्छ। नेपालको कालापानी लिपुलेख निम्त्याधुरा मात्र क्षेत्र नभई नेपालको पूर्वमा टिस्टा र पश्चिममा काँगडा सज्जलसम्मको भूभाग नेपालकै रहेको स्पष्ट बेलायतको संग्रहालयमा भेटिएको छ। नाभि गाउँ पनि नेपालको हो भन्ने स्पष्ट प्रमाण भेटिएको छ। 1856 को नक्सा ब्रिटिस म्युजियम लाइब्रेरी लन्डनको यो नक्सा बेलायतको लन्डन स्थित ब्रिटिस म्युजियम लाइब्रेरीको इन्डियन अफिस रेकर्ड म्याप कलेक्सनमा सेफ मार्क नम्बर 2996 मा संग्रहित रहेको छ। तर 1879 मा ब्रिटिस भारतले अर्को नक्सा निकाल्यो जसमा कार्टोग्राफिक संकेत चिन्हबाट नेपाली भूमि, कुटी, नाभि, गान्जे लगायत धेरै भूभागहरू भारतमा पारेको विश्व समाचार दैनिकले खबर छापेका छन्। अब वर्तमान भारतले लिपुलेख भन्दा यता आएर कालापानी कब्जा गरेको छ। गत 2 नोभेम्बरमा भारतले आफै प्रकाशित गरेको नक्सामा पनि निम्त्याधुराबाट आएको नदीलाई काली नदी हो भनिएको थियो। यस्तो अवस्थामा नेपालको ग्रेटर नेपालको मुद्दालाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउन नेपालका विज्ञहरूले सुझाव दिएका छन् र पछिल्लो समय अन्तर्राष्ट्रिय अदालतसम्म पनि नेपालको कुरा पुगेको छ। त्यसको 6 दिनपछि काली लेखेको मेटिएर नयाँ नक्सा सार्वजनिक गरियो। सांसद विदका सीमाहीन खुसी चीन, बेलायत र अमेरिकाको लाइब्रेरीबाट ऐतिहासिक नक्सा सङ्कलन गरेपछि बुद्धनारायण श्रेष्ठले निम्त्याधुरा समेटेको नयाँ नक्सा कोरेर किताबमा प्रकाशित गरेका थिए। बुद्धिनारायणले नेपालका लागि विभिन्न चुच्चे नक्सा देखाउँदै कतिपय नेताहरू हाँसी मजाक गरेर उडाएका थिए। तर नेपालको कालापानी लिपुलेख निम्त्याधुरा क्षेत्रलाई जति सक्दो छिटो नेपालको नक्सामा मात्र नभई ब्रिटिस सेनाले गरेको काम र कारबाहीलाई अगाडि बढाउन उहाँहरू अगाडि बढेको बताउनु भएको छ। भारतीय सेनामा रहेका गोर्खाली फौजलाई हटाएर दार्चुलाबाट आफ्ना फौज भारतलाई तुरुन्तै फिर्ता गर्ने चेतावनी समेत दिएका छन्। भारतीय सेनामा रहेका गोर्खालीहरूका सेवा सुविधालाई छिटोभन्दा छिटो रोकाए गरेर 2007 सालमा मात्र सुरु भएको नेपाल भारत मैत्री सम्बन्धलाई अगाडि बढाउन केही कठिन भएको भन्दै नेपाल र भारत बीच दैत्य सम्बन्ध कायम हुन नदिन नेपाल र भारत बीच गरिएका सन्धिहरू खारिज गर्न विभिन्न पत्राचार समेत गरिएको छ। ग्रेटर नेपालका आयोजक र अध्यक्ष समेत रहेका फैदर नेपालसँग सहकार्य गरेर देशले अन्तर्राष्ट्रिय अदालतसम्म नेपालको कुरा पराउने योजना समेत निकालेको हो। सन्धिमा रहेका विभिन्न खालका कुराहरूलाई बेलायतले पनि त्रिपक्षीय सम्झौतालाई नयाँ द्विपक्षीय सम्झौताको प्रस्तावन गर्ने प्रस्ताव गरेको थियो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन बेलायती समकक्षी थेरेसा मेसँग सन् 2019 मा लन्डनमा विशेष कार्यक्रम उठाएर नेपालको आधिकारिक रूपमा बेलायत पत्र लेखेका थिए। नेपाली मिडियाहरूका अनुसार सन्धिको विभेदपूर्ण व्यवस्था खारेज गर्न वा संशोधित योजना सहितको बेलायतलाई आग्रह समेत गरिएको थियो। त्रिपक्षीय सम्झौताको शर्तमा दुवै सेनाका गोर्खा सैनिकहरूलाई नेपाल र भारत बीच युद्ध लड्न नलगाए पनि नेपाल र भारत बीच
जस्तोसुकै मनमुटाव भए पनि गोर्खा रेजिमेन्ट कम्पनी नरोक्ने सम्झौता भएको थियो। भारतले दिन प्रतिदिन हेरचाह र मेचाह प्रवृत्ति देखाउँदै आएपछि गोर्खा रेजिमेन्ट भर्ती रोक्ने नेपाल सरकारले निर्णय गरेको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले 1947 को सन्धिलाई अनावश्यक अतिथिको विरासत भएको समेत सांज्ञा दिँदै आउनु भएको छ। ग्रेटर नेपाल छिटोभन्दा छिटो भारतले फिर्ता नगरे गोर्खा रेजिमेन्ट कम्पनी रोकिदिने, नेपालका कालापानी लिपुलेख लिम्पियाथुरा सहितको भूभागलाई छिटोभन्दा छिटो नेपाललाई फिर्ता नगरे भारतीय फौजलाई हटाउन नेपाली सेना परिचालन गर्ने जस्ता विभिन्न कडा कदमलाई नेपाल सरकारले निहालिरहेको बताउनु भएको छ। 1947 को सम्झौतालाई विगतमा धेरै असर पारेको र रोजगारीको वातावरण सिर्जना भारतले गरे पनि विभिन्न खालका क्षति नेपालले बेहोर्दै आउनु परेको उहाँले बताउनु भएको छ। नेपाल र भारतबीच पछिल्लो समय भइरहेको मनमुटावको वातावरण भने केही समय यता नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले लय लगतै केही कम भएको बताइएको छ। नेपाली विज्ञहरूले नेपालका लागि भारतमा गोर्खा रेजिमेन्ट फौज रोक्ने सम्मको चेतावनी दिएपछि भारत केही कदम पछि हटेको त्यहाँका स्थानीय वासिन्दाहरूले खबर समेत प्रकाशन गरेका छन्। भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतमा गोर्खा रेजिमेन्ट रोक्ने हो भने पाकिस्तानले चारैतिरबाट घेर्ने भारतलाई र भारत एक्लो बनाउने त्यहाँका विज्ञहरूले सुझाव समेत दिएका हुन्। भारतले लिपुलेख भन्दा यता आएर कालापानी कब्जा समेत गर्ने भएको हो। गत 2 नोभेम्बरमा भारतले आफैले प्रकाशित गरेको नक्सामा पनि लिम्पियाधुराबाट बगेर आएको नदीलाई काली नदी भनेर सांज्ञा दिँदै आएको छ। तर त्यसको 6 दिनपछि काली नदी लेखेको मेटिएर नयाँ नक्सा सार्वजनिक समेत भारतले गरेको थियो। सीमा विवाद र सीमाविदका अनुसार सीमाहीन खुसी चीन, बेलायत र अमेरिका लाइब्रेरीबाट ऐतिहासिक नक्सा सङ्कलन गरेर हेर्दा नेपालको नक्सा विश्व सङ्ग्रहालयमा सूचीकृत भएर यथाशीघ्र राखिएको थियो। सङ्कलन गरेपछि नेपालका विज्ञले भनेका छन् बुद्धिनारायण श्रेष्ठले लिम्पियाधुरा समेत समेटिएको नक्सा कोरेर किताबमा प्रकाशित गरेका थियौँ। त्यो नक्सा एकबद्ध भएर हामीलाई धेरै राजनीतिक दलहरूले पनि हिंसात्मक रूपमा उडाउने प्रयास गरे। नेपालको ग्रेटर नेपाल हामी फिर्ता गर्ने अभियानमा थियौँ। जुन फिर्ता गर्ने अभियानमा बुद्धिनारायण श्रेष्ठले गरेको जुन एउटा अतुलनीय काम छ त्यो नेपाल सरकारले साथ दिएन भनेर उहाँले भन्नुभएको छ। नेपालको कालापानी, लिपुलेख, लिम्पियाथुरा, कुटी, कान्छी, नाभि लगायतका भूभाग भारत छिटोभन्दा छिटो छोड्नुपर्ने नेपाल सरकारले चेतावनी दिँदै आएको छ। भारत एक कदम पनि पछि नहट्ने प्रतिबद्धता जनाउँदै आएको छ। नेपालले गोर्खा रेजिमेन्टिङ कम्पनी रोकिदिने चेतावनी समेत दिँदा पनि भारत भने केही कदम पछि हटेको आश्वासन समेत भारतीय मिडियाहरूले देखाउँदै आएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई एकमुष्ट पत्रचार गरी लेखिएको छ। ग्रेटर नेपाल फिर्ता हुने अभियानमा सारा नेपाली छुटेका छन्। अब एक ढिक्का भएर अगाडि बढ्यो भने सिरुपाते खुकुरी, भाला हात हतियारले भारतलाई एक छपको पनि नपार्ने उहाँले चेतावनी समेत दिनुभएको हो। दर्शक तपाईँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै नयाँ ताजा अनि खोज भिडियो, राष्ट्रप्रेमी भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला। अन्य ताजा अनि मनोरञ्जनात्मक भिडियो पनि हामीले यस च्यानलबाट प्रकाशन गर्ने गर्छौँ। भिडियोलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई ताजा भिडियोको लागि अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। दर्शक तपाईँले भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। तपाईँको बातपाल शुभ रहोस्। नमस्कार।